नमस्कार तपाईँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा हाम्रो युट्युब च्यानलमा कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू उपलब्ध छन् तपाईँहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर टिकटकमा गएर अथवा भाइबरमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ हामीले हरेक क्लासको हरेक सब्जेक्टको ओल्ड क्वेसन सोलुसन मोडल क्वेसन सोलुसन कन्सेप्ट बेस्ड क्वेसन सोलुसन साथसाथै च्याप्टरै पछिको च्याप्टर वाइज क्वेसनका सोलुसनको भिडियो बनाएर युट्युब तथा फेसबुकमा हालेका छौँ ती भिडियोहरू हेरेर तपाईँहरूले आफ्नो कन्सेप्टलाई क्लियर गर्न सक्नुहुन्छ आफ्नो नलेजको नलेजलाई तिखार्न सक्नुहुन्छ भने आफ्नो इक्जामलाई पनि बडा राम्रो गर्न सक्नुहुन्छ र हाम्रो भिडियोहरूलाई लाइक र सेयर गरेर धेरैभन्दा धेरै विद्यार्थी समक्ष पुऱ्याइदिनु हुन म विनम्र अनुरोध गर्दछु साथसाथै हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई सब्सक्राइब गरिदिनु हुन विनम्र आग्रह गर्दै म कृष्णदास आजको कक्षा सञ्चालन गर्न गइरहेको छु आज चाहिँ हामी कक्षा नौको नेपाली विषयको पाठ तिन बारी भन्ने जुन वस्तुपरक निबन्ध छ त्यो निबन्धको अभ्यास खण्डमा छौँ आज चाहिँ हामी करेसाबारीको चाहिँ सबै शब्द भण्डारका अभ्यास बोध र अभिव्यक्तिका अभ्यासहरू प्रश्न उत्तरहरू संक्षिप्त उत्तर, उत्तर लेख्ने त्यस्तै व्याख्या गर्ने तर्क दिने विवेचना गर्ने सबै प्रश्नको उत्तर हामी छलफल गर्नेछौँ त्यसैले यो भिडियो अन्तिमसम्म एकदमै ध्यानपूर्वक हेर्नुहोला भनेर म तपाईँहरूलाई आग्रह गर्दछु त सुरु गरौँ हाम्रो शब्द भण्डारको एक नम्बरको अभ्यास छ यहाँ हेरौँ दिएका शब्द र तिनका अर्थबिच जोडा मिलाउनुहोस् भनेको छ अब शब्द र अर्थको यहाँ जोडा मिलाउनु पर्ने यो त हामीले सानैदेखि गर्दै आएको अभ्यास हो ल हेरौँ पहिलो छ गुणस्तरीय भनेको एकदम क्वालिटी भएकोलाई गुणस्तरीय भन्छन् होइन त गुणस्तरीय भनेको के हो त गुणस्तर भ राम्रो भएकोलाई गुणस्तरीय भनिन्छ त्यस्तै गोडमेल त गोडमेल गर्नु भनेको के हो गोडमेल गर्नु भनेको चाहिँ बोट बिरुवा वरिपरि भएका झारपात उखेल्ने वा गोड्ने काम अब हेर्नुहोस् धेरैजनालाई के कन्फ्युजन हुन्छ भनेको गोड्नु भनेको के हो खनेर भित्र रोप्नु हो होइन गोड्नु भनेको चाहिँ झारपात उखेल्नु हो है कन्फ्युज नहुनु होला जस्तो तपाईँलाई म एउटा उदाहरण दिन्छु मैले एक्जाम दिएँ मैले एक्जाम दिएँ के हुनुपर्ने हो अथवा म एक्जाम दिनेछु के हुन्छ आई विल गिभ माईाम हुन्छ हुँदैन आई विल टेक माई एक्जाम हुन्छ हो त्यस्तै हो कि यो भनेको यो गोड्नु भनेको चाहिँ खासमा रोप्नु होइन उखेल्नु चाहिँ हो यो कुरा तपाईँहरूले बुझ्नु होला कन्फ्युज नहुनु होला अब झौँ अर्को शब्द त खाडल त खाडल भनेको खाल्टो यो त हामीलाई बडा मजाले थाहा छ खाल्टो अर्को हेरौँ बाली बाली भनेको के हो त कृषिको उपज हो होइन एग्रिकल्चरमा प्रयोग हुने बाली नाली त्यस्तै लट्टे लट्टे भनेको चाहिँ के हो त थाहा छ लट्टिनु हो होइन एउटा सागको एउटा प्रकार हुन्छ जसलाई लट्टेको साग भनिन्छ हरियो पनि हुन्छ रातो पनि हुन्छ है लट्टेको साग तपाईँले रायोको साग खानुभएको होला चमचुर खानुभएको होला पालुङको खानुभएको होला त त्यस्तै लट्टे पनि एउटा सागको प्रकार हो यो पनि तपाईँहरूले खानुभएको होला है त जाउँ अब दुई नम्बरमा फटाफट दिएका विभिन्न क्षेत्रमा प्रयोग हुने प्राविधिक तथा पारिभाषिक शब्द पढ्नुहोस् र तिनीहरूको अर्थबारे छलफल गर्नुहोस् भनेको छ अब हेरौँ के हो त प्राविधिक तथा पार... तथा पारिभाषिक शब्द भनेको प्रविधिमा प्रयोग हुने टेक्नोलोजीमा प्रयोग हुने शब्दलाई प्राविधिक शब्द भनिन्छ त्यस्तै परिभाषाले मात्रै डिफिनेसनले मात्रै बुझ्न सकिने खालका शब्दहरूलाई पारिभाषिक शब्द भनिन्छ अब विभिन्न क्षेत्रमा विभिन्न प्रकारका पारिभाषिक तथा प्राविधिक शब्दहरू प्रयोग गरिएका हुन्छन् जस्तो कानुनमा हेर्नुहोस् कानुनमा अधिवक्ता मुचुल्का बारेस तारिक बिगो जमानत यस्ता प्रकारका शब्दहरू छन् यसलाई पारिभाषिक शब्द भनिन्छ प्रशासनमा हेर्नुहोस् दर्ता चलानी टिप्पणी सरुवा बढुवा परिपत्र वाणिज्य क्षेत्रमा ब्याङ्किङ क्षेत्रमा आय व्यय राजस्व बहुचर बेरुजु निकासी फर्स्योट विज्ञान तथा प्रविधि भनेको टेक्नोलोजीमा साइन्स एन्ड टेक्नोलोजीमा अब हेर्नुहोस् यहाँ ऊर्जा भनेको इनर्जी होइन सम्बन्ध तापक्रम यौगिक विकिरण जीवाणु वन फरेस्ट्रीमा वन क्षेत्रमा यस्ता शब्दहरू छन् एजुकेसनको क्षेत्रमा शिक्षाका क्षेत्रमा यस्ता शब्दहरू छन् साहित्यको क्षेत्रमा यस्ता प्रकारका शब्दहरू छन् रस छन्द अलङ्कार विधावाद दृष्टिबिन्दु सञ्चारका क्षेत्रमा कम्युनिकेसनका क्षेत्रमा यस्ता प्रसारण परिसम्वाद इमेल सम्पादकीय दूरसञ्चार समाचार पत्र यस्ता प्रकारका शब्दलाई हामी पारिभाषिक तथा प्राविधिक शब्दहरू भन्छौँ र हाम्रो पाठमा पनि विभिन्न पारिभाषिक प्राविधिक शब्दहरूको प्रयोग भएको छ त तिन नम्बरको अभ्यास तपाईँले हेर्नुभयो भने ठ्याके थाहा पाउनुहुन्छ करेसाबारी निबन्धबाट कृषि क्षेत्रमा प्रयोग हुने पाँचवटा पारिभाषिक तथा प्राविधिक शब्द टिपी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ अब हामीले कम्तीमा पाँचवटा शब्द त टिप्नु पऱ्यो होइन पाठबाट ल टिपौँ यहाँ म तपाईँहरूलाई टिपेर देखाउँछु है त जस्तो रासायनिक रासायनिक एउटा शब्द छ अब रासायनिक शब्द भनेको के हो त भन्दाखेरि के केमिकलहरू प्रयोग भएको होइन भनेपछि अब रासायनिक शब्दलाई वाक्यमा प्रयोग गर्दाखेरि के भनिन्छ भन्दाखेरि खेतीपातीमा रासायनिक मलको प्रयोग गर्नु हुँदैन जस्तो युरिया डिएपी पोटास भनेका रासायनिक मलहरू हुन् केमिकल फर्टिलाइजर्स भनेर भन्छ अङ्ग्रेजीमा होइन त खेतीपातीमा रासायनिक मलको उपयोग प्रयोग गर्नु हुँदैन यसरी वाक्य बनाउन सकियो अर्को शब्द छौँ किटनाशक यो पनि एउटा पारिभाषिक शब्द अब किटनाशक भनेको के हो त भन्दाखेरि किटहरूलाई नाश गर्ने किरालाई मार्ने औषधि भनेको कीटनाशक हो होइन त्यसको के वाक्य बनाउन सकिन्छ भन्दा करेसाबारीमा खेती गर्दा कीटनाशक औषधिको प्रयोग गर्नु हुँदैन होइन यसरी तपाईँले वाक्य बनाउन सक्नुहुन्छ अर्को छ प्राङ्गारिक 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 भनेको के हो भन्दाखेरि कुहिएको वस्तुहरूबाट बनाइएको एक प्रकारको मल प्राङ्गारिक मल हो त्यही भएर अब यसको के वाक्य बनाउन सकिन्छ भन्दा खेतीपातीमा प्राङ्गारिक मलको मात्रै प्रयोग गर्नुपर्दछ यसरी बनाउन सकियो अर्को जाउँ प्रविधि ल यो पनि पारिभाषिक अथवा प्राविधिक शब्द हो है प्रविधि टेक्नोलोजी त यसको के वाक्य बनाउन सकिन्छ भन्दा खेती गर्ने किसानले कृषि प्रविधिको बारेमा ज्ञान लिन जरुरी छ यसरी हामीले वाक्य बनाउन सकिन्छ अर्को जाउँ ल रसायन भन्ने अर्को शब्द छ रसायन भनेको के हो त केमिकल है रसायनको के वाक्य बनाउन सकिन्छ त भन्दा रसायन मिसिएका खाद्य वस्तुले हामीलाई बिरामी बनाउँछन् यसरी वाक्य बनाउन सकियो ल अब जाउँ चार नम्बरको अभ्यासमा फटाफटम दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ अब यहाँ विभिन्न शब्दहरू छन् तिनीहरूलाई वाक्यमा प्रयोग गर्नु पऱ्यो यहाँ पनि त्यही पारिभाषिक शब्दहरू नै छन् है धेरै छन् ल हेरौँ आत्मनिर्भर आत्मनिर्भर भनेको इन्डिपेन्डेन्ट भनेर भन्छ तपाईँहरूलाई अङ्ग्रेजीमा है अब आत्मनिर्भरको के वाक्य बनाउन सकिन्छ भन्दा सबै व्यक्तिहरूले आत्मनिर्भर बन्ने प्रयास गर्नुपर्छ यसरी हामीले वाक्य बनाउन सक्छौँ अर्को छ कम्पोस्ट अब कम्पोस्ट भनेको चाहिँ के हो भन्दाखेरि यो एक प्रकारको मल हो होइन कुहिने फोहोरहरूलाई एउटा खाल्डोमा जम्मा हालिन्छ माटोले पुरिन्छ फेरि फोहोर हालिन्छ माटोले पुरिन्छ यसरी एउटा मल भन्छ धेरै समयपछि त्यो मल भन्छ त्यसलाई कम्पोस्ट मल भनिन्छ त यसको के वाक्य बनाउन सकिन्छ भन्दा घरबाट निस्किने कुहिने खालको फोहोरलाई कम्पोस्ट बनाउन सकिन्छ होइन यसरी वाक्य बनाउन सकियो ल अर्को प्रश्नमा जाउँ अर्को शब्दमा नर्सरी अब नर्सरी भनेको के हो तपाईँहरूले पढ्ने नर्सरी क्लास हो त होइन नर्सरी भनेको चाहिँ जुन बोट बिरुवाहरूको सानो बोट बिरुवाहरू पाइने ठाउँलाई चाहिँ के भनिन्छ नर्सरी भनिन्छ त्यो सानो सानो बोट बिरुवालाई के भनिन्छ हामीले पाठमा पढेको थियौँ बेर्ना भनिन्छ होइन हो त नर्सरीमा के वाक्य बनाउन सकिन्छ भन्दा नर्सरीमा हरेक जातका बोट बिरुवाको बेर्ना तयार गरिन्छ यसरी वाक्य बनाउन सकियो ल अर्को जाउँ बिउ भिजन भनेर भनेको छ बिउ बिजन भनेको चाहिँ त्यही बिउहरू होइन मकैको बिउ हुन्छ धानको बिउ हुन्छ त्यसलाई बिउ बिजन भनिन्छ अब यसको के वाक्य बन्न सकिन्छ भन्दा कृषिका लागि एकदमै उन्नत जातको बिउ बिजनको प्रयोग गर्नुपर्छ यसरी वाक्य बनाउन सकियो अर्को जाउँ रासायनिक अब रासायनिकको त हामीले अघि वाक्य बनाइसकेको थियौँ हामीले खेतीपाती गर्दा रासायनिक मलको प्रयोग गर्नु हुँदैन यसरी हामीले वाक्य बनाउन सक्छौँ ठिक छ ल अब यी वाक्यहरू तपाईँले राम्ररी सुनेर लेख्नु होला अथवा आफ्नै तरिकाले मौलिक रूपमा पनि तपाईँहरूले यी वाक्यहरू बनाउन सक्नुहुन्छ आएन भने आफ्नो आमा बुवालाई सोधेर आफ्नो शिक्षकलाई सोधेर साथीभाइहरूसँग डिस्कस गरेर एक छलफल गरेर पनि वाक्यहरू त मजासँग निर्माण गर्न सक्नुहुन्छ अब हामी जाउँ बोध र अभिव्यक्तिको अभ्यासमा ल दिएको शब्द शुद्धसँग उच्चारण गर्नुहोस् भनेको छ अब हेर्नुहोस् है यो शब्दहरू चाहिँ राम्ररी उच्चारण गर्नुहोस् है किनकि तपाईँहरूले अक्षर संरचना पनि पढ्नुपर्ने हुन्छ जुन हामीले पाठ दुईमा पढेका थियौँ कसरी अक्षर संरचना गरिन्छ त भन्दा शब्दको दुईवटा रूप हुन्छ एउटा लेख्य रूप कसरी लेखिन्छ अर्को कथ्य रूप भनेको कसरी बोलिन्छ त बोलीको आधारमा उच्चारणको आधारमा हामीले अक्षर संरचना गर्नुपर्ने हुन्छ त्यही भएर राम्रोसँग बोल्नु पऱ्यो उच्चारण गर्नु पऱ्यो जस्तो यहाँ पहिलो शब्द छ अर्गानिक निक् के अरे अर्गा अर्को प्रणाली प्रणाली तर यसलाई बोल्दाखेरि के भनिन्छ प्रणाली है प्रणाली अर्को छ बुरबुर आउँदो बुर बुर आउँदो बुर्बु आउँदो ल अर्को पालुङ्गो पालुङ्गो त्यस्तै प्याज प्याज सिँचाइ सिँचाइ जैविक जैविक विषादी युक्त विषादी युक्त विषादी युक्त ल दुई नम्बरको अभ्यास जाउँ करेसाबारी निबन्धका अनुच्छेद पालो शिक्षकले तोकेको समयभित्र सस्वर वाचन गर्नुहोस् भनेको छ अब यो निबन्ध तपाईँहरूले राम्रोसँग वाचन गर्नुहोला सस्वर वाचन भनेको आवाज निकालेर पढ्नु होला है त यो तपाईँहरूले गर्नु पऱ्यो तिन नम्बरमा जाउँ निबन्धको पहिलो अनुच्छेद श्रुति लेखन गर्नुहोस् अब श्रुति लेखन भनेको के भन्दाखेरि कसैले भन्छ सुनेको आधारमा तपाईँले लेख्नु पऱ्यो होइन तपाईँको त्यहाँबाट वर्ण विन्यास थाहा हुन्छ रसो दीर्घ के कस्ता चन्द्रबिन्दु श्रीबिन्दु कहाँ रङ भयो पदयोग पदवियोग कहाँ गल्ती भयो थाहा हुन्छ है त त्यही भएर यो निबन्धको पहिलो अनुच्छेद चाहिँ श्रुति लेखन होला मैले अगाडि नै पढिसकेको छु होइन यो भिडियो तपाईँले अगाडि रिभाइन गरेर हेर्नुभयो भने सुन्नुभयो भने त्यहाँबाट यो लेख्न सक्नुहुन्छ है त अब चार नम्बरको अभ्यासहरू के छ निबन्धको आदि भागमा विषयवस्तुको परिचय दिइन्छ मध्य भागमा विषयको विस्तार र उत्कर्ष रहन्छ अन्तिम भाग निबन्धको निष्कर्ष भागका रूपमा रहन्छ त्यसैले निबन्ध कम्तीमा तिन अनुच्छेददेखि आवश्यकता अनुसार अनुच्छेद सङ्ख्या बढाइ रचना गरिन्छ करेसाबारी निबन्ध पढी निबन्धको संरचनाको बारेमा निम्नलिखित प्रश्न उत्तर प्रश्नको उत्तर भन्नुहोस् भनेको छ अब निबन्धमा कम्तीमा पनि तिनवटा भाग चाहिँ हुनैपर्छ तिनवटा अनुच्छेद चाहिँ हुनैपर्छ पहिलो दोस्रो तेस्रो अनुच्छेद कम है कम्तीमा बढीमा होइन कम्तीमा मिनिमम अब सुरुको भाग अथवा आदि भागमा के गरिन्छ त भन्दाखेरि जुन विषयमा निबन्ध लेख्नुपर्ने हो वा सब्जेक्ट म्याटर के छ चा, त्यसको चाहिँ इन्ट्रोडक्सन दिनु पऱ्यो पर, परिचय दिनुपऱ्यो पर। त्यस्तै बिचको भागमा त्यो जुन विषय छ जुन सब्जेक्ट म्याटर छ त्यसलाई एक्सप्लेन गर्नुपऱ्यो त्यसलाई विस्तार व्याख्या विश्लेषण गर्नु पऱ्यो होइन अनि अन्तिम भागमा चाहिँ तपाईँहरूले कन्क्लुजन निष्कर्ष लेख्नु पर्यो अन्तिम अनुच्छेदमा यसरी तपाईँले तिनवटा अनुच्छेदमा निबन्ध तयार गर्नुपर्छ भनेर एउटा जानकारी तपाईँहरूलाई दिएको हो है अब यहाँ निबन्ध पढिसकेपछि हामीले यो निबन्धको संरचना पढिसक्यौँ अब यस निबन्धमा आश्रित भएर विभिन्न प्रश्नहरू यहाँ सोधिएका छन् त हेरौँ कि कस्ता प्रश्न छन् करेसाबारी निबन्ध कति अनुच्छेदमा संरचित छ तपाईँहरूले अनुच्छेद गर्न सकिहाल्नुहुन्छ त करेसाबारी निबन्ध नौ अनुच्छेदमा संरचित छ ठिक छ अर्को हेरौँ निबन्धको दोस्रो अनुच्छेदको आशय के हो भनेको छ अब निबन्धको दोस्रो अनुच्छेदमा के भनेको छ भन्दाखेरि करेसाबारीमा करेसाबारीको लागि जमिनको रेखाङ्कन र व्यवस्थापनको बारेमा ध्यान दिनुपर्छ भनेर दोस्रो अनुच्छेदमा भनेको छ त्यस्तै खेती गर्दाखेरि खाली जमिनको सदुपयोग हुन्छ फोहोर पानीको प्राङ्गारिक मलको प्रयोगले गर्दाखेरि वातावरणमा सकारात्मक प्रभाव पर्छ कर्साबारीमा बारहरू बार लगाउनुपर्छ खाल्डो खनेर कम्पोस्ट मल तयार गर्नुपर्छ यस्ता कुराहरू हामीलाई दोस्रो अनुच्छेदमा बनिएको छ यही कुरा तपाईँले लेख्न सक्नुहुन्छ अर्को छौँ वाक्य सङ्ख्याका दृष्टिले छोटो र लामो अनुच्छेद कुन हो भनेको छ अब वाक्य सङ्ख्याको दृष्टिले भनेको कतिवटा वाक्य छन् त कुनै अनुच्छेदमा पच्चिसवटा वाक्य हुनसक्छन् कुनै अनुच्छेदमा बाह्रवटा वाक्य हुन सक्छन् त वाक्य सङ्ख्याको दृष्टिले हेर्ने हो भने सबैभन्दा लामो अनुच्छेद र सबैभन्दा छोटो अनुच्छेद कुन हो भनेको छ अब छोटो अनुच्छेद चाहिँ पाँचौँ अनुच्छेद हो तपाईँहरूले हेर्नुभयो भने होइन र लामो अनुच्छेद चाहिँ कुन हो त आठौँ अनुच्छेद हो है वाक्य सङ्ख्याका दृष्टिले हेर्ने हो भने चाहिँ ल अर्को प्रश्नमा छौँ निबन्धमा बाली हेरफेरको विषयवस्तु कुन अनुच्छेदमा समावेश गरिएको छ भनेर प्रश्न छ है अब बाली हेरफेरको विषयवस्तु कुन अनुच्छेदमा छ यो सातौँ अनुच्छेदमा छ कुन अनुच्छेद अरे सातौँ सेभेन्थ प्याराग्राफमा छ है यो कुरा अर्को प्रश्नमा जाउँ निबन्धको निष्कर्ष कुन अनुच्छेदमा आएको छ पक्कै पनि अन्तिम अनुच्छेदमा आउँछ अन्तिम अनुच्छेद कुन हो नौ अनुच्छेद हो त्यही भएर निबन्धको निष्कर्ष नौ अनुच्छेदमा आएको छ तपाईँले यसरी लेख्न सक्नुहुन्छ ल यो त थिए सजिला प्रश्नहरू जाउँ पाँच नम्बरको अभ्यासमा दिएको निबन्धांशको अंश पढि सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ अब यहाँ निबन्धको एउटा सानो अंश एउटा केही भाग ल्याएर राखिएको छ यो पढौँ अनि यहाँ विभिन्न तल प्रश्नहरू छन् क ख ग घ यी सबै प्रश्नको हामीले उत्तर लेख्नुपर्नेछ है ल हेरौँ करेसाबारीमा खेती गर्न उपयुक्त हुने गरी मौसमका आधारमा तरकारीलाई हिउँदे बसन्ते र बर्खे तरकारीका रूपमा पनि वर्गीकरण गरिन्छ नेपालमा भदौदेखि असोजसम्म बिउ बेर्ना रोपेर कात्तिकदेखि माघसम्म उत्पादन लिन लिन सकिने तरकारीलाई हिउँदे तरकारी भनिन्छ यो समूहका तरकारी बालीको उत्पादन लिन चिसो मौसम र छोटो दिनको आवश्यकता पर्छ पुसदेखि फागुनसम्म बिउ र बेर्ना रोपेर फागुनदेखि जेठसम्म उत्पादन लिन सकिने तरकारीलाई बसन्ते तरकारी भनिन्छ वैशाखदेखि असारसम्म बिउबेर रोपी असारदेखि भाद्रसम्म उत्पादन लिन सकिने तरकारीलाई बर्खे तरकारी भनिन्छ यो समूहका तरकारीमा लामो समयको वर्षा सहने गुण हुन्छ यसो हुँदाहुँदै पनि हिजोआज बेमौसमी खेतीका कारण जुनसुकै मौसममा जुनसुकै तरकारीको खेती गर्ने चलन पनि चलेकै छ भनेर यसरी निबन्धको एउटा छोटो अंश यहाँ राखिएको छ अब जाउँ यसको प्रश्नमा अनुच्छेदमा तरकारीलाई कुन कुन प्रकारमा वर्गीकरण गरिएको छ भनेको छ त अनुच्छेदमा तरकारीलाई हिउँदे बसन्ते र बर्खे गरी तिन प्रकारमा वर्गीकरण गरिएको छ एकदम सजिलो उत्तर होइन हिउँदे बसन्ती र बर्के घरि तिन तिन प्रकारमा वर्गीकरण गरेको छ अर्को छ हिउँदे तरकारी बारीका लागि कस्तो मौसम आवश्यक हुन्छ भनेको छ अब हिउँदे तरकारी बारीको लागि कस्तो मौसम आवश्यक हुन्छ त यहाँ हेर्नुहोस् कात्तिकदेखि माघसम्म उत्पादन लिन सकिन्छ भनेपछि यो भनेको कस्तो मौसम हो जाडो मौसम हो कार्तिकदेखि माघसम्म त जाडै हुन्छ भनेपछि हिउँदे तरकारी बालीका लागि चिसो मौसम आवश्यक हुन्छ एकदम सजिलो है त ल अर्को प्रश्नमा जाउँ बर्खे तरकारी र बसन्ते तरकारीमा कस्तो भिन्नता पाइन्छ भनेको छ अब बर्खे तरकारीमा लामो समयको वर्षा सहने गुण हुन्छ तर बसन्ते तरकारीमा चाहिँ चर्को घाम सहने गुण हुन्छ किनकि बसन्त ऋतुमा त एकदम राम्रोसँग घाम लाग्छ होइन किनकि हामीलाई के थाहा छ भने यहाँ बसन्त तरकारी चाहिँ कहिलेदेखि कहिलेसम्म छ फागुनदेखि जेठसम्म भने जेठमा अलिक गर्मी नै हुन्छ नि त होइन हो त यसमा चाहिँ चर्को घामसँग नै गुण हुन्छ है त ल अन्तिम प्रश्न छौँ बेमौसमी तरकारी खेतीको चलन किन चलाइएको होला भनेको छ ल भन्नुहोस् त बेमौसमी तरकारी खेतीको चलन किन चलाइएको होला भन्दा किन चलाइएको होला किनकि बजारमा तरकारीको माग बढ्दैछ होइन अनि बेमोसरी तरकारी भयो भने के हुन्छ त हामीले पैसा पनि धेरै पाउँछौँ होइन धेरै पैसा कमाइन्छ नि त जस्तो मानिलिउँ अहिले आलु फल्ने सिजन छ बजारमा आलु नै आलु हुन्छन् होइन सबै मान्छेले आलु बिक्री गर्छन् बेच्छन् भनेपछि तपाईँहरू आलु किन्न जानुभयो भने त त्यो त कम्पिटिसन हुन्छ नि त सबसँग आलु छ त्यही भएर सस्तो हुन्छ किनकि सप्लाई धेरै भएपछि डिमान्ड कम हुन्छ धेरै आलु भएपछि मान्छेहरूले आलु खोज्दैन नि त किनकि आलु बजारमा पाइन्छ तर यदि आलु मानिलिउँ बजारमा पाँच किलो मात्रै छ अरे अब सबैलाई आलु खानुपर्छ भनेपछि सप्लाई के भयो कम भयो आलु कम भयो तर मान्छेहरूले धेरै खाना खोजे डिमान्ड धेरै भयो त्यही भएर अब उसले महँगोमा पनि बेच्न सक्छ पाँच किलो आलु त बिक्री भइहाल्छ त्यही भएर महँगोमा बेच्छ हो त्यही कारणले बेमौसमी तरकारी खेतीको चलन किन पनि आएको भन्दाखेरि राम्रो उचित मूल्य पाइने भएकोले है त त्यसैले अब यसको उत्तर के लेख्न सकिन्छ भन्दा बिमौसमी तरकारी खेतीको चलन बजारमा तरकारीको माग बढ्दै गएकाले र राम्रो मूल्य पाइने भएकाले चलाइएको होइन ल अब जाउँ छ नम्बरको प्रश्नमा पहिलो छ बाली विविधता भनेको के हो ल भन्नुहोस् बाली विविधता भनेको के हो त भन्दा करेसाबारीमा थोरै जमिनमा धेरै उत्पादन लिनको लागि हामीले विभिन्न प्रविधि लगायतको प्र विभिन्न प्रविधि कृषि प्रविधिहरू त्यस्तै तर ते विभिन्न प्रकारका तरकारीको बारेमा जान्न आवश्यक छ अब यसलाई अलिकति ले मिलाएर लेख्नुपर्छ कि लामो बनाएर लेख्नुपर्छ है क करेसाबारीमा चाहिँ थोरै जमिनबाट धेरै उत्पादन लिनको लागि हामीले कृषि प्रविधि त्यस्तै तरकारीको प्रकारको बारेमा जान्नु एकदमै आवश्यक छ मुख्य बाली सँगसँगै सहायक बाली पनि उत्पादन गर्न सकिन्छ है मुख्य बालीसँगै साली सहायक बाली लगाउँदा कृषकहरूलाई क्रि, दोहोरो फाइदा हुन्छ त्यस्तै मौसमअनुसार वातावरणअनुसार विविध प्रकारका बाली लगाएमा फाइदा पनि राम्रो हुन्छ सधैँ गर्न सकिने र मौसममा मात्रै गर्न सकिने बाली लगाइयो भने रोग व्याधिबाट धेरै नोक्सान हुँदैन त्यसैले बाली विविधता भनेको विविध प्रकारका बाली नाली लगाउनु हो धेरै प्रकारको बाली लगाउनु हो जसबाट थोरै जमिनमा पनि विभिन्न प्रकारको बाली खेतीबाट हामीले प्रशस्त मात्रामा तरकारीहरू उत्पादन गर्न सक्छौँ र आयार्जन गर्न सक्छौँ यसरी तपाईँले लेख्न सक्नुहुन्छ ठिक छ ल अर्को छौँ बारीमा तरकारी लगाउँदा जमिनको व्यवस्थापनमा ध्यान दिनुपर्ने पक्ष उल्लेख गर्नुहोस् भनेको छ अब करेसा बारीमा तरकारी लगाउँदाखेरि जमिनलाई कसरी व्यवस्थापन गर्नुपर्ने हो त भन्दा यसको उत्तर लेख्दाखेरि ब्याकग्राउन्डबाट लेख्नु पऱ्यो पृष्ठभूमि है करेसा बारीमा तरकारी लगाउँदा जमिनको व्यवस्थापन गर्न एकदमै जरुरी छ एउटा जमिनमा मुख मुख्य बाली र घुसुवा बाली लगाएर फाइदा लिन सकिन्छ एउटै जमिनमा एउटै जमिनमा मुख्य बाली र घुसुवा बाली लगाएर हामीले धेरै फाइदा लिन सक्छौँ जमिनको वरिपरि व्यवस्थापन गर्नुपर्ने है जमिनको वरिपरि बार बन्देज ग गर्नुपर्छ यदि बार बन्देज गरिएन भने गाईबस्तुले खेतीना खेतीपातीको नोक्सानी गर्छन् जमिनको तयारी गर्दाखेरि जमिनलाई राम्ररी खनचोत गरेर रा माटो खुकुलो बनाउनुपर्छ माटो खुकुलो र बुर्बुराउँदो भयो भने बाली नाली राम्ररी फस्टाउँछ धेरै तरकारी सब्जीहरू फल्छ र सम्भव भएसम्म जङ्गलको माथिल्लो तहको माटो प्रयोग गरेर माटोमा प्राङ्गारिक मात्राको व्यवस्थापन गर्न सकिन्छ चिम्ट्याइलो माटो भयो भने प्रशस्त मात्रामा प्राङ्गारिक मलको प्रयोग गर्यो भने मात्र माटो खुकुलो हुन्छ त्यसैले चिम्डाइलो माटोभन्दा जङ्गलको माथिल्लो तहको माटो प्रयोग गर्नु राम्रो अनि खन्जोत गर्दा निस्किएको बालीको अवशेषलाई जमिन मुनि गाडेर बिरुवाका लागि चाहिँ खाद्य तत्त्व बनाउनु पर्छ यसरी जमिनको व्यवस्थापन गर्नाले प्रोडक्टिभिटी बढ्छ उत्पादकत्व बढ्छ र खेती किसानीले बढी मात्रामा आय आर्जन गर्न सकिन्छ यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ ठिक छ ल अब जाउँ अर्को प्रश्नमा वानस्पतिक विषादीको निर्माण र प्रयोग गर्ने तरिका वर्णन गर्नुहोस् भनेको छ होइन अब वानस्पतिक विषादीको निर्माण र प्रयोग गर्ने तरिका हामीले भन्नु पऱ्यो ल हेरौँ अब यसलाई कसरी उत्तर लेख्ने भन्दाखेरि करेसाबारीमा खेती गर्दा रासायनिक मलको प्रयोग गर्नु हुँदैन बालीलाई संरक्षण गरियो भने मात्र उत्पादन बढी मात्रामा हुन्छ र त्यसको लागि हामीले वानस्पतिक विषादीको प्रयोग गर्नुपर्छ है रासायनिक विषादी होइन वानस्पतिक विषादीको प्रयोग गर्नुपर्छ करेसाबारीमा खेती गर्दा बाली संरक्षणमा एकदमै सजग <गग> र सतर्क हुनुपर्छ करेसाबारीमा आवश्यकताअनुसार वानस्पतिक विषादीको प्रयोग गर्नु एकदमै उपयुक्त हुन्छ अब कसरी बनाउने त भन्दा तितो टर्व अथवा कडा गन्धा आउने विभिन्न किसिमका वनस्पतिलाई मलमूत्रमा कुहाइएर वानस्पतिक विषादी निर्माण गरिन्छ र यसको प्रयोगबाट करेसाबारीको पनि संरक्षण गर्न सकिन्छ आफ्नो ठाउँमा पाइने तितेपाती निम सिस्नु मेवा असुरो धतुरो बकाइनो जस्ता बिरुवाहरूबाट बोट बिरुवाबाट विषादी बनाउन सकिन्छ यी वस्तुहरूको पात तथा मुन्टालाई जम्मा गरेर सानो सानो टुक्रा बनाएर काट्नुपर्छ त्यसलाई दुई तिहाई हुने गरी ड्रममा हाल्नुपर्छ र ड्रमको बाँकी भागमा गहुँत राखेर रा हावा नपस्ने गरी बिर्कोले राम्ररी बन्द गर्नुपर्छ मलभित्र भएको वनस्पति कुहाउनको लागि ड्रमभित्र भएको वनस्पति कुहाउनको लागि मौसमअनुसार है पच्चिसदेखि पैँतिस दिनसम्म घाम लाग्ने ठाउँमा राख्नुपर्छ र रा ड्रमभित्र राम्ररी कुहिएर रा तयार भएको झोललाई छानेर पानीमा मिसाएर करेसाबारीमा प्रयोग गरिन्छ अथवा प्रयोग गर्न सकिन्छ यस्तो विषादीलाई सानो बिरुवाका लागि एक भाग विषादीमा दस भाग पानी हाल्नुपर्छ ठुलो बिरुवाको लागि एक भाग विषादीमा छ भाग मिसाएर छर्नुपर्छ र यस्तो विषादी वर्षा मौसममा चाहिँ दुई दिन र हिउँद मौसममा चार दिनको प्रयोगमा प्रयोग गर्नु चाहिँ एकदमै राम्रो हुन्छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है र अन्तिमा यसरी पनि लेख्न सक्नुहुन्छ के लेख्न सक्नुहुन्छ भन्दाखेरि यसरी वनस्प वानस्पतिक विषादीको प्रयोग गर्दा आ, गर्दा पनि बालीमा चाहिँ विभिन्न रोगहरू लाग्यो भने किराहरूले सतायो भने चाहिँ किराको अनुसार प्राविधिकसँग सल्लाह गरेर उपयुक्त विधि प्रयोग गर्न एकदमै उपयुक्त हुन्छ भनेर अन्तिममा एउटा यसरी वाक्य पनि थपिन सक्नुहुन्छ ठिक छ ल अवाजाउँ सात नम्बरको अभ्यासमा दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ अब यो अनुच्छेद पढौँ यहाँ प्रश्नहरू छन् ती प्रश्नहरूको उत्तर हामीले लेख्नैपर्छ है त ल हेरौँ पृथ्वीमा रहेका बोट बिरुवा किट चरा चराचुरुङ्गी जनावर र मानिस परस्परमा निर्भर छन् प्राणीले खाद्य तत्व र अक्सिजन बोट बिरुवाबाट पाउँछन् बोट बिरुवाले पनि आफूलाई चाहिने हावा र खानेकुरा जीव जन्तुबाट लिन्छन् मानिस तथा जनावरका मलमूत्र बोट बिरुवाका लागि उत्तम घाना हुन्छन् सडेगलेका पात पतिङ्गहरूलाई कुहाएर बोट बिरुवाका लागि योग्य मल बनाउने काम किट पतङ्गले गर्छन् यसरी पृथ्वीका प्राणी र वनस्पतिका बिचमा लेनदेन प्रक्रिया चक्र झैँ घुमिरहन्छ यस्तो अनुन्याश्रित सम्बन्धले पृथ्वीमा जीवको अस्तित्व सम्भव भएको हो यही लिने दिने प्रक्रिया नमिलेर अहिले वातावरणीय प्रदूषण बढेको छ पृथ्वीमा रहेका सबै पशुपक्षी किटपतङ्ग र वनस्पति आपसमा निर्भर भएकाले पर्यावरणीय सन्तुलनका लागि यी सबैको आवश्यकता छ खेतीपातीका शत्रु किरा पटेङ्ग्रा सुलसुले मुसा खरायो दुम्सी बाँदर समेत पर्यावरणीय सन्तुलनका लागि आवश्यक छन् यस्ता जीवलाई मार्ने होइन धपाउने र भगाउने उपाय खोज्नुपर्छ भनेर यहाँ एउटा अनुच्छेद दिएको छ है त अब जाउँ यसको प्रश्नमा पहिलो प्रश्न छ प्राणीले बोट बिरुवाबाट के पाउँछन् भनेको छ प्राणीले बोट बिरुवाबाट खाद्य तत्त्व र अक्सिजन पाउँछन् है ल यसरी तपाईँले लेख्न सक्नुहुन्छ अर्को जा। प्रश्नमा जाउँ कस्ता खाना बोट बिरुवाका लागि उत्तम खाना हुन् भनेको छ कस्ता खाना बोट बिरुवाका लागि उत्तम खाना हुन् भन्दा मानिस तथा जनावरका मानिस तथा जनावरका मलमूत्र बोट बिरुवाका लागि उत्तम खाना हुन् ठिक छ ल अर्को जाउँ प्राणी र वनस्पति बिचको लेनदेन प्रक्रियाले के बुझाउँछ भनेको छ प्राणी र वनस्पतिको लेनदेन प्रक्रियाले यी दुई बिचको अनुन्याश्रित सम्बन्ध जनाउँछ होइन अनुन्याश्रित सम्बन्ध जनाउँछ भनेको एक बिना अर्को बाँच्नु नसक्ने सम्बन्ध जनाउँछ भनेको है त ल अर्को जाऊँ पर्यावरण पर्यावरणीय सन्तुलनका लागि कस्तो उपाय अपनाउनु पर्छ भनेर भनेको छ अब पर्यावरणीय सन्तुलनका लागि खेतीपातीका शत्रु किरा फटेंग्रा सुलसुले मुसा खरायो दुमसी बादर जस्ता जीवलाई मार्ने होइन धपाउने र भगाउने उपाय अपनाउनु पर्छ यसरी तपाईँहरूले उत्तर लेख्न सक्नुहुन्छ ठीक छ ल अब जाउँ अर्को अभ्यासमा ख नम्बरको अभ्यास छ हेर्नुहोस् भाषा संरचना पहिचान गर्नुहोस् भनेको छ ल हेरौँ वनस्पति र प्रदूषण शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् अरे ल अब वनस्पति शब्दलाई वाक्यमा प्रयोग गर्दाखेरि हामीले के बनाउन सक्छौँ वाक्य भन्दा हामीले आफ्नो घर वरिपरि विभिन्न प्रकारका वनस्पतिहरू रोप्नुपर्छ यसरी हामीले वाक्य बनाउन सक्छौँ त्यस्तै प्रदूषणको के वाक्य बनाउन सक्छौँ भन्दा अहिले नेपालमा वातावरण प्रदूषण निकै बढेको छ यसरी वाक्य बनाउन सकिन्छ है ल अर्कोमा जाउँ माथिको अनुच्छेदमा कुन कुन संयोजक प्रयोग भएका छन् भनेको छ अब कुन कुन संयोजक प्रयोग भएको छ त पहिला बुझ्नु पऱ्यो संयोजक भनेको के हो त कुनै पनि दुईवटा शब्दहरू कुनै पनि दुईवटा पदावलीहरू कुनै पनि दुईवटा वाक्यहरूलाई जोड्ने जुन शब्द हुन्छ त्यसलाई भनिन्छ संयोजक जस्तो र अनि पनि तर किनभने यस्ता खालके शब्दहरूलाई न्य। संयोजक भनिन्छ अब यहाँ के कस्ता संयोजकहरूको प्रयोग भएको छ त भन्दा र यो एउटा संयोजक सा, हो पनि यो पनि एउटा संयोजक हो त्यस्तै गरिकन अरू के छ यसरी यो पनि एउटा संयोजक हो है र अनि पनि होला सायद है ल यस्ता प्रकारका संयोजक रहेछन् होइन र पनि यसरी अनि अर्कै तथा यो पनि के हो त संयोजक हो है ल अब जाउँ यी नम्बरको प्रश्नमा अनुच्छेदमा रहेको खेतीपातीका शत्रु किरा फटेङ्ग्रा सुलसुली मुसा खरायो दुम्सी बादर समेत पर्यावरण सन्तुलनको लागि आवश्यक छन् यस वाक्यबाट नामयोगी पहिचान गर्नुहोस् भनेको छ ल अब यो वाक्यमा नामयोगी के हो त नामयोगी भनेको कुनै पनि नाम अथवा सर्वनामसँग जोडिएर आउने शब्दलाई नामयोगी भनिन्छ होइन भनेपछि यहाँ चाहिँ के हो त यो समेत भन्ने शब्द के हो नामयोगी हो हो होइन सङ्ग सित समेत उन्जेल हो यस्ता खालके शब्दलाई हामी के भन्छौँ नामयोगी भनेर भन्छौँ होइन तिरतर्फ पट्टिनेर हो त यहाँ समेत भन्ने एउटा शब्द छ यो चाहिँ नामयोगी हो है ल अर्कोमा जाउँ अनुच्छेदबाट सुरु बिच र अन्तिममा रसो उकार लागे लागेर बनेका एक एकवटा शब्द पहिचान गर्नुहोस् भनेको छ है सुरुमा बिचमा र अन्तिममा रस्ो भएको शब्दहरू ल के के छन् हेरौँ है त सुरुमा रस्ो भएको भन्दा पनि ल बिचमा रस्सो भएको चराचुरुङ्गी बिचमा रसो भएको चराचुरुङ्गी अन्तिममा रस्ो भएको शत्रु सुरुमा रस्सो भएको घुमिरहन्छ ल एक एकवटा शब्द त भइहाल्यो है यस्तै अरू शब्दहरू तपाईँहरूले आफै पनि खोज्न सक्नुहुन्छ है अब यहाँ हेर्नुहोस् न पशुपङ्क्षी भनेको चाहिँ बिचमा रसोकार भएको ल अरू शब्दहरू पनि छन् तपाईँहरूले होला है अब जाउँ अर्को अभ्यासमा आठ नम्बरको अभ्यासमा व्याख्या गर्नुहोस् भनेको छ ल हेरौँ हरियो तरकारी फलेको दृश्यले घरको सौन्दर्य वृद्धि हुन्छ र वातावरण पनि स्वच्छ बन्न पाउँछ अब यसलाई हामीले के गर्नु पऱ्यो त व्याख्या गर्नु पऱ्यो है ल अब कसरी व्याख्या गर्ने भन्दाखेरि जहिले पनि सुरुमा चाहिँ हामीले यो जुन वाक्य छ यो वाक्य कहाँबाट लिएको हो होइन कुन पाठबाट लिएको हो त्यो पाठमा के के कुराको जानकारी दिएको छ र यो कुन सन्दर्भमा दिएको हो यो वाक्य त्यो कुराहरू उल्लेख गर्नुपर्छ अनि बल्ल विषयवस्तुमा प्रवेश गरेर अनि त्यसको निष्कर्ष लेख्नुपर्छ है त भनेपछि यसको अब के गर्न सकिन्छ भन्दा प्रस्तुत निबन्धांश यो निबन्धको अंश हो त्यही भएर प्रस्तुत निबन्धांश कक्षा नौको नेपाली पाठ्य पुस्तकको करेसाबारी पाठबाट साभार गरिएको हो यस पाठमा करेसाबारी खेतीको जानकारीका साथसाथै करेसाबारी खेतीबाट हुने फाइदा करेसाबारी खेती गर्ने तरिका आदिका बारेमा विविध जानकारी दिएको छ यो माथिको निबन्धांश करेसाबारी खेतीको जानकारी दिने क्रममा चाहिँ पाठमा उल्लेख गरिएको छ यसरी तपाईँहरूले पहिलो अनुच्छेद लेख्नुभयो अब दोस्रो अनुच्छेदमा तपाईँहरूले चाहिँ विषयवस्तुमा छिरेर व्याख्या गर्नुपर्छ के जस्तो अब वर्तमान समयमा व्यावसायिक तरकारी खेतीबाट उत्पादन हुने सागसब्जीमा चाहिँ बढी मात्रामा रासायनिक मल तथा विषादीको प्रयोग गरिएको हुन्छ यस्ता खाद्य तत्त्वबाट मानिसमा विभिन्न प्रकारका रोगहरू बढ्दै गएका छन् हो यस्ता रोगहरू बढ्दै जाँदाखेरि मानिसहरू रोगको शिकार भएर दुःखपूर्ण जीवन बाँच्नु परेको स्थिति छ त्यसैले यस्तो रोगबाट उन्मुक्ति हुनको लागि आफैले आफ्नो करेसाबारीमा खेती गर्नुपर्छ घर गर वरिपरिको खाली जग्गामा तरकारी खेती गरेर स्वस्थ तरकारी खाइ निरोगी हुनु भनेको आजको आवश्यकता हो भूगोल र मौसम अनुसारको बालिका विभिन्न प्रजाति करेसाबारीमा मिलाएर लगाउनुपर्छ यस्ता कार्यबाट हामीले आफ्नै बारीको ताजा गुणस्तरीय र अर्ग्यानिक तरकारी सेवन गरेर स्वस्थ बन्न सक्छौँ तरकारी उत्पादनले परिवारको आवश्यकता पनि पुरा हुन्छ भने घर वरिपरि लगाइएको तरकारीले घरको सौन्दर्य पनि बढाउँछ करेसाबारीमा गरिने खेती पूर्णत प्राङ्गारिक मलमा आधारित हुने भएकोले यसले वातावरणीय सन्तुलनमा पनि सहयोग पुर्याउँछ त्यसैले घरको सौन्दर्य बढाउन र वातावरणलाई सन्तुलन राख्न करेसा खेतीमा अर्ग्यानिक खेती गरी स्वस्थ बनाऊ भन्ने मूल कुरा पनि यस निबन्धांशमा व्यक्त गरिएको छ भनेर तपाईँहरूले यसरी यस वाक्यको व्याख्या गर्न सक्नुहुन्छ है ल अब हामी अर्को प्रश्नमा जाउँ नौ नम्बरको अभ्यास दिएका प्रश्नको विवेचनात्मक उत्तर लेख्नुहोस् अरे ल अब विवेचनात्मक उत्तर लेखौँ है त करेसा करेसाबारीमा मल खाद प्रयोग सिँचाइ र गोडमेलका बारेमा पाठमा व्यक्त विषयवस्तुप्रति आफ्नो धारणा व्यक्त गर्नुहोस् अब पाठमा त यो मलहरूको प्रयोग सिँचाइ गर्ने तरिका गोडमेलको बारेमा त विभिन्न कुराहरू भनिएको छ होइन त्यसमा तपाईँहरूले आफ्नो धारणा चाहिँ अब व्यक्त गर्नु पऱ्यो होइन भनेपछि तपाईँहरूले अब यसलाई कसरी लेख्न ले सक्नुहुन्छ त भन्दा घरको गर वरिपरि गरिने खेतीलाई करेसाबारी खेती भनिन्छ घर वरिपरिको खाली जग्गाको सदुपयोगको लागि यो खेती गर्नुपर्छ करेसाबारीको खेतीबाट आफूलाई चाहिने तरकारी एकदमै धेरै मात्रामा उत्पादन गर्न सकिन्छ र हामीलाई चाहिने स्वस्थ ताजा र अर्ग्यानिक तरकारी सेवन बा, सेवनबाट हामी विभिन्न रोगहरूबाट पनि बस्न सक्छौँ होइन त्यस्तै करेसाबारीमा तरकारी खेती गर्दा मल खादको प्रयोग सिँचाइ र गोडमेलमा हामीले एकदमै विशेष ध्यान दिनुपर्छ माटोको उत्पादकत्व र लगाइने बालीको प्रकृति अनुसार मलको प्रयोग गर्नुपर्छ पात टिपेर खाने तरकारी जस्तो कि रायो पालुङ्गो बन्दा ब्रोकाउली हो यिनीहरूलाई चाहिँ नाइट्रोजनको बढी आवश्यकता पर्छ त्यस्तै फल खाने बालीहरू जस्तो फर्सी काँक्रो खोर्सानी टमाटर खरबुजा यिनीहरूलाई फर फसफरसको बढी आवश्यकता पर्छ त्यस्तै कोसे तरकारीहरू जस्तो बोडी सिमी केराउ भटमास यिनीहरूलाई नाइट्रोजनको बढी आवश्यकता पर्दछ त्यस्तै जरेबालीहरू भनेको जराबाट खाने मुला गाजर सलगम आलु लसुन यिनीहरूलाई पोटासको आवश्यकता पर्छ यसरी करेसाबारीमा तरकारीको प्रकृतिअनुसार मल खादको प्रयोग गर्नुपर्छ तरकारी हरियो हुने र तिनमा चाहिँ पानीको मात्रा बढी हुनाले पानी बिना तरकारी ओइलाउँछ र सुक्ने स्थिति आउँछ त्यसैले धेरैभन्दा धेरै मात्रामा हामीले सिँचाइ गर्नुपर्ने हुन्छ पानीको व्यवस्थापन गर्नुपर्ने हुन्छ सामान्यतया बिउ उम्रने बेलामा बेर्ना सारेको बेलामा मलखादको प्रयोग गौ, प्रयोग गर्ने बित्तिकै गोडमेल पछि डुकु आउने फुल्ने र दाना लाग्ने बेलामा बिरुवाहरूलाई पानी हाल्नुपर्छ त्यस्तै बेर्ना सारेपछि कम्तीमा एक हप्तासम्म हरेक दिन सिँचाइको व्यवस्था एक एक हुन एकदमै जरुरी छ करेसाबारीमा नियमित रूपमा गोडमेल गर्नुपर्छ यसो गर्नाले लगाएको बाली फस्टाउनुको साथै झारपात उखेल्दा माटो पनि खुकुलो हुन्छ यसरी खेती गर्दा प्रशस्त मात्रामा उत्पादन भएर आफूलाई चाहिने तरकारी आफै उत्पादन गर्न सकिन्छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ ठिक छ अब तपाईँले यहाँ मल खादको प्रयोगको पनि कुरा गर्नुभयो सिँचाइको कुरा पनि गर्नुभयो गोडमेलको कुरा पनि गर्नुभयो यसरी तपाईँहरूले विवेचनात्मक उत्तर मजाले लेख्न सक्नुहुन्छ ठिक छ अब जाउँ ख नम्बरमा करेसाबारीको उपयोगबाट कसरी फाइदा लिन सकिन्छ आफ्नै शैलीमा चर्चा गर्नुहोस् भनेको छ अब कर्साबारीको उपयोगबाट कसरी फाइदा लिन सकिन्छ त अब यहाँ पनि हामीले के हो त त्यसरी नै सुरु गर्नुपर्छ कि करेसाबारी भनेको के हो होइन घर वरिपरिको खाली जमिनलाई करेसाबारी भनिन्छ र करेसाबारीमा हामीले आफूलाई चाहिने मौसम अनुसारको सब्जीहरू खेती गर्न सक्छौँ र त्यहाँबाट प्रशस्त फाइदा लिन सक्छौँ अहिलेको समयमा हेर्ने हो भने वर्तमान समयमा चाहिँ बजारमा विभिन्न सागसब्जीहरू पाउँछन् तिनीहरूमा एकदमै धेरै मात्रामा केमिकलहरूको रसायनहरूको प्रयोग गरिएको हुन्छ विषादीहरूको प्रयोग गरिएको हुन्छ र त्यहाँबाट विभिन्न त्यो त्यस्ता तरकारी खायो भने सेवन गऱ्यो भने हामीलाई पनि विभिन्न प्रकारका रोगहरू लाग्छ त्यसैले हामीले चाहिँ आफ्नै बारीमा अर्ग्यानिक खेती गर्नुपर्छ होइन अब थोरै जमिनबाट हामीले विभिन्न प्रजातिको तरकारीहरू लगाउन सक्नुपर्छ त्यसलाई व्यवस्थापन गर्नुपर्छ र त्यसो गर्नाले हामीले आफ्नो घर परिवारको जुन आवश्यकता छ त्यसलाई पनि पुरा गर्न सक्छौँ विषादी रहित एकदम स्वस्थ ताजा र गुणस्तरीय सागसब्जी खानाले हामी निरोगी बन्छौँ हरियो तरकारीले घर वरिपरि सौन्दर्यता बढाउँछ होइन र वातावरण प्रदूषण रहित बनाउँछ वातावरणलाई पनि एकदम सन्तुलन राख्न सहयोग पुऱ्याउँछ स्वच्छ वातावरण हुन्छ त्यस्तै गरिकन बजार गएर तरकारी ल्याउने समयको पनि बचत हुन्छ तरकारी किन्ने पैसाको पनि बचत हुन्छ त्यस्तै घरबाट जुन फोहोरहरू निक्लिएको छ त्यो फोहोरहरूलाई पनि प्राङ्गारिक मलको रूपमा हामीले प्रयोग गर्न सक्छौँ होइन अनि करेसाबारी करे करेसाबारीमा जुन गरिने खेती छ त्योबाट घरबाट निस्किने जुन फोहोर पानीहरू छ त्यसको पनि पुरो प्र फेरि प्रयोग हुन्छ मौसमअनुसारको हामीले यो स्वस्थ ताजा अनि स्वादिलो तरकारी खाइराख्न सक्छौँ त्यसको कहिले पनि अभाव हुँदैन अनि खाली भएको जग्गाको पनि सदुपयोग हुन्छ त्यसको पनि फाइदा लिन सकियो करेसाबारीको सब्जीमा जुन पोषणयुक्त तत्त्वहरू पाइन्छन् त्यो चाहिँ एकदमै धेरै मात्रामा हुन्छन् र त्यसले गर्दाखेरि कर अहिले करेसाबारीको महत्त्व एकदमै अत्याधिक मात्रामा अत्याधिक रूपमा बढिरहेको छ हामीले आफ आफूलाई आवश्यक पर्ने ताजा तरकारी आफ्नै कर, करे करेसाबारीमा उत्पादन गर्नु एकदमै आवश्यक छ चा। यसरी चाहिँ हामीले आफ्नो घर सेरोफहरूको जग्गालाई सदुपयोग गर्न सक्छौँ आफ्नै करेसाबारी तरकारी लगाउँदाखेरि धेरै फाइदाहरू छन् आफ्नै बारीको तरकारी टप टप टिपेर मजाले मिठो र ताजा तरकारीहरू हामीले खान सक्छौँ विभिन्न प्रकारका परिकारहरू हामीले आफ्नो भान्सामा तयारी गर्न सक्छौँ यसबाट महँगो र विषादीयुक्त तरकारी किन्नुपर्ने अवस्थाबाट पनि मुक्ति मिल्छ आफ्नो मेहनत अनि पसिना मिसिएको स्वादिलो तरकारी खान पाइन्छ र यो तरकारी खानुको स्वाद र मजा पनि बेग्लै हुन्छ र त्यति मात्र होइन अर्को के फाइदा पनि हुन्छ भने कर्साबारीमा काम गर्दाखेरि हामीलाई एक्सर्साइज पनि हुन्छ व्यायाम हुन्छ मनोरञ्जन हुन्छ र समयको समेत सदुपयोग हुन्छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ ठिक छ यी यस्ता चाहिँ के हुन्छ फाइदाहरू हुन् है मैले फाइदाको बारेमा चाहिँ तपाईँहरूलाई भनेको तपाईँहरूले यही कुराहरूलाई राम्ररी सुनेर गुनेर बुझेर आफ्नो पाठ्य सरी आफ्नो कापीमा उतार्न सक्नुहुन्छ अब जाउँ दस नम्बरको अभ्यास अब यहाँ दस एघार बाह्र तेह्र नम्बरको अभ्यास छ यो लगभग तपाईँहरूले सबै आफै गर्नुपर्ने खालको अभ्यासहरू छन् है त ल हेरौँ दिएको सन्दर्भ पढ्नुहोस् र करेसाबारी निबन्धको दोस्रो र तेस्रो अनुच्छेदबाट शीर्ष वाक्य पहिचान गरी लेख्नुहोस् भनेको छ अब यो सन्दर्भ यहाँ पढ्नु भनेको छ तपाईँहरूलाई होइन अनि दोस्रो अनुच्छेद र तेस्रो अनुच्छेदबाट जुन मेन मेन वाक्यहरू छ नि त्यो मेन मेन वाक्यहरू चाहिँ तपाईँहरूले टिपेर लेख्नु पऱ्यो होइन त्यति कुरा भनेको छ भनेको जुन अनुच्छेदहरू हुन्छ त्यो अनुच्छेदमा विभिन्न कुराहरूलाई एकदम समेटेर मिलाएर राखिएको हुन्छ एउटा मेन कुरा हुन्छ त्यो मेन कुरालाई सहयोग गर्न अर्को कुरा राखिएको हुन्छ त्यसरी नै कुराहरूलाई सिलसिलाबद्ध रूपमा हामीले राखेको हुन्छौँ कि अनुच्छेदमा हो त यो करेसाबारी भन्ने निबन्धको दोस्रो अनुच्छेद र तेस्रो अनुच्छेदबाट त्यो मेन मेन कुरा चाहिँ के हो त्यो तपाईँले टिपेर लेख्नु पऱ्यो तपाईँले आफ्नो पाठ्य पुस्तक पठाउनुहोस् टिपेर लेख्नुहोस् है त त्यस्तै गरिकन अब अर्को छ जस्तो करेसाबारीको हाम्रो निबन्ध थियो फुलबारी शीर्षकमा पनि एउटा तपाईँहरूले अनुच्छेद तयार पार्नु पर्यो निबन्ध होइन अनुच्छेद मात्रै होइन फुलबारी शिक्षकमा एउटा वर्णात्मक अनुच्छेद तयार पार्नुहोस् फुलबारी भनेको के हो के कस्ता प्रजातिका फुलहरू हुन्छन् फुलबारा हामीले के कस्ता फाइदा लिन सक्छौँ होइन विभिन्न प्रकारका फाइदा हुन्छन् नि मौरीहरू पाल्न पनि सकियो मौरीहरूले त्यही फुलको खाएर महहरू बनाउँछन् फुलले गर्दाखेरि सुन्दरता बढो मग मग बास्ता आउँछ सुगन्ध आउँछ तिनीहरूको बेचबिखन गर्न सकियो घरमा पूजा हुँदा श्राद्ध हुँदाखेरि विभिन्न धार्मिक कार्यक्रम हुँदाखेरि त्यो फुलको प्रयोग गर्न सकियो यस्ता विभिन्न फाइदाहरू हामीले लिन सक्छौँ होइन माटोको सदुपयोग भयो ल यसरी तपाईँहरूले अनुच्छेद तयार पार्नु होला बाह्र नम्बरमा जाउँ करेसाबारी निबन्धको पाँचौँ अनुच्छेदबाट चारवटा बुधा टिपी सारांश सा लेख्नुहोस् भनेको छ ल अब यो निबन्धको पाँचौँ अनुच्छेदबाट मेन मेन चारवटा तपाईँले बुधा टिप्नु सा पर्यो अनि सारांश गर्नुपऱ्यो है त अब सारांश भनेको सा चाहिँ के हो भन्दाखेरि सार अंश सा भनेको मुख्य कुरो चुरो कुरो मूलभाव भन्न खोजेको है सारांश गर्दाखेरि जहिले पनि एक तृतीयशमा सारांश गर्नुपर्ने हुन्छ एक तृतीयश भनेको के हो भन्दा कुनै पनि अनुच्छेदमा मानिलिउँ नब्बेवटा शब्द छ भने तपाईँले सारांश गर्दाखेरि कतिवटा शब्द हुनुपर्छ एक तृतीयंश भनेको नब्बेलाई तिनले भागा गर्नु नाइन्टीलाई तिसले डिभाइड गर्नु कति हुन्छ थर्टी भनेपछि तपाईँहरूको सारांशमा जम्मा तिसवटा शब्द मात्रै हुनु पर्यो अथवा तिन चारवटा शब्द कम बेसी भयो भने फरक पर्दैन भनेको एक दुई तिन अंशमा तपाईँले सारांश गर्नुपर्ने हुन्छ अब यो अनुच्छेदको यो निबन्धको पाँचौँ अनुच्छेदबाट तपाईँले चारवटा बुधा टिप्नुहोस् पोइन्टहरू मेन मेन पोइन्टहरू टिप्नुहोस् अनि सारांश गर्नुहोस् ठिक छ र बुधा टिप्दाखेरि पनि तपाईँले याद राख्नुपर्छ बुधा टिप्दाखेरि कहिले पनि वाक्य टुङ्ग्याउनु हुँदैन है जस्तो यहाँ हेर्नुहोस् है तपाईँलाई म देखाउँछु यसमा शीर्षक वा विषयवस्तुलाई नै मुख्य मानिन्छ भनेर यसरी एउटा वाक्य छ होइन तपाईँले अब यो वाक्य मानिलिउँ मुख्य बुधा तपाईँले टिप्न हाँट्नु भएको छ भने अब तपाईँले के गर्नु पर्यो यसमा शीर्षक वा विषयवस्तुलाई नै मुख्य मानिने अथवा मुख्य मानिएको यसरी तपाईँहरूले बुधा टिप्नुपर्छ अन्तिममा एक लाएर है मानिने अथवा मानिएको यसरी तपाईँहरूले लेख्नुपर्छ है मानिन्छ भनेर चाहिँ बुदा टिप्नु हुँदैन वाक्य टुङ्ग्याउनु हुँदैन ल यो तपाईँहरूले गर्न सक्नुहुन्छ अब तेह्र नम्बरको अभ्यास भनेको पनि यहाँ एउटा सन्दर्भ दिएको छ यो सन्दर्भ पढेर यहाँ दिएको कार्य तपाईँहरूले गर्नुपर्नेछ आफ्नो घरमा तपाईँहरूले कक्षामा यहाँ प्रस्तुत गर्नु भनेको छ होइन घरमा तपाईँ एकदम कर्तव्यनिष्ठ भई कुनै काममा संलग्न भएको अनुभव कक्षामा प्रस्तुत गर्नु भनेको छ तपाईँले एकदम मिहिनेतको साथ परिश्रमको साथ होइन मैले चाहिँ यो गर्नै पर्ने काम रहेछ एकदम कर्तव्यपरायण भएर कर्तव्यनिष्ठ भएर जुन कुनै काम गर्नुभएको त होला नि त ओ, आपनो आपनो सीचाक लाई बाने बाने संग हो त्यस्तो काम गर्नुभएको छ भने तपाईँहरूले आफ्नो कक्षामा चाहिँ आफ्नो शिक्षकलाई सुनाउनु भनेर भनेको छ त्यो तपाईँहरूले सुनाउनु होला है त ल यो सँगसँगै हाम्रो यो पाठको सारा सम्पूर्ण अभ्यासहरू सकिसकेको छ तपाईँहरूले चाहिँ यो भिडियोलाई राम्ररी हेरेर रा, यहाँ मैले बोलेका कुराहरूलाई राम्ररी सुनेर रा, बुझेर रा, गुनेर आफ्नो कापीमा उतार्नु होला एक्जाममा पनि लेख्नु होला है यदि तपाईँहरूले केही कुरा बुझ्नु भएको छैन केही समस्या परिरहेको छ केही सोध्न मन लागिरहेको छ भने न हिचकिचाइ न डराई यो नम्बर नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभ अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बे हो यो नम्बरको भाइबर वाट्सएप र टेलिग्राममा आफ्नो समस्या व्यक्त गर्न सक्नुहुन्छ है त्यसै तपाईँहरूलाई कुनै पनि क्लासको कुनै पनि सब्जेक्टको भिडियो चाहियो भने पनि तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ सर मलाई क्लास नाइनको नेपाली सब्जेक्टको सबै भिडियो पठाइदिनुहोस् अथवा सर मलाई क्लास नाइनको म्याथको सबै भिडियो पठाइदिनुहोस् भनेर यसरी तपाईँहरूले यही नम्बरको वाट्सएप भाइबर र टेलिग्राममा मेसेज गर्नुभयो भने हामीसँग जे जति भिडियोहरू छन् ती सबै भिडियोहरू हामी तपाईँहरूलाई पठाइदिन्छौँ है त्यहाँबाट राम्ररी अध्ययन गर्न सक्नुहुन्छ र हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुल नाम नबिर्सिनुहोस् ना है नेपाल अनलाइन स्कुलमा हामीले तिस हजारभन्दा पनि धेरै भिडियोहरू बनाएर हालिसकेका छौँ जसमा हरेक क्लासको हरेक विषयको ओल्ड क्वेसन मोडल क्वेसन कन्सेप्ट बेस्ड क्वेसन र च्याप्टर च्याप्टरवाइज क्वेसनका सोलुसनहरू छन् है ती भिडियोहरू तपाईँहरूले राम्रोसँग हेरेर रा, आफ्नो इक्जाम राम्रो गर्न सक्नुहुन्छ कन्सेप्ट क्लियर गर्न सक्नुहुन्छ आफ्नो ज्ञानको छिरिजलाई फराकिलो बनाउन सक्नुहुन्छ र हजुरहरूले एउटा चाहिँ सहयोग गरिदिनु पऱ्यो कि हामीले जति पनि भिडियोहरू बनाएका छौँ तपाईँहरूले हेर्नुभएको भिडियोहरूलाई चाहिँ लाइक र सेयर गरेर धेरैभन्दा धेरै विद्यार्थीहरू समक्ष पुर्याइदिनु होला किनभने तपाईँहरू जस्तै अरू विद्यार्थीहरूलाई पनि पढ्न मन लाग्छ होइन आर्थिक अवस्थाको कारणले गर्दाखेरि उनीहरू राम्रो बोर्डिङ स्कुलमा गएर रा, राम्ररी अध्ययन गर्न सक्दैनन् त यी भिडियो उनीहरूले भेट्टायो भने उनीहरू निकै खुसी हुन्छन् तपाईँहरूलाई धन्यवाद दिन्छन् त्यसैले यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरेर धेरैभन्दा धेरै विद्यार्थी समक्ष पुऱ्याइदिनु हुन म तपाईँहरूलाई एकदम विनम्र अनुरोध गर्दछु र यस्तै यस्तै अरू अरू नयाँ नयाँ कन्टेन्टहरू नयाँ नयाँ भिडियोहरू हेर्नको लागि चाहिँ तपाईँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो भने तपाईँहरूलाई पनि सजिलो हुन्छ तपाईँहरूले आफ्नो अमूल्य समय दिएर यो भिडियो अन्तिम समय भयो त्यसको लागि तपाईँहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद छ आजको लागि यति नै मलाई बिदा दिनुहोला हस्त नमस्कार